गुड मर्निङ गाइज फ्रम कागबेनी र यो चाहिँ डे 2 हैन हामी चाहिँ कागबेनीबाट फ्रेस भएर अब मुक्तिनाथ जाँदैछौँ इट्स अ न्यू इयर अनि आज मुक्तिनाथ गएर फेरि लोमाङथङ जाने हाम्रो नितेश सर बाइकमा रेडी हाम्रो गोविन्द सर पनि बाइक रेडी गर्दै हुनुहुन्छ बाइकमा रेडी बालक भाइ पनि रेडी छ अनि म पनि रेडी छु तेलामा र ठिक छ एसिया ट्रेकर्स होम रेस्टुरेन्ट बार 2810 रहेछ यार म त 15 भन्दै छु लोमाङथङ जाने चाहिँ हो कत्रो घुमेको रहेछ यार यस बाटो त्यहीँबाट छिरेको भए हुन्थ्यो क्या र यतैबाट होइन यता हो ब्रो यता यो त माथिबाट तल झर्ने बाटो हो क्या त्यहाँबाट माथि आएको हो भने यहाँबाट झर्ने बाटो रहेछ होइन ऐसे कनेक्ट गराइदिँदो रहेछ नि त माथिबाट पनि त्यही बाटो हो यहाँ कनेक्ट गरायो क्या माथिबाट घुमाएर हामीले 2 टर्निङ हान्नु परेन धेरै त होइन कसले खोपारेको भन्दै थियो पानी परेर त्यसरी पानी बगेको भए सानो ट्रक पनि डिस्क ब्रेक हान्दैछ हिरो हुने होइन नि त साइड लाउने हो Muktinath Lugra trekking route.
खै मुक्तिनाथ जाने बाटो भनेर देखाइदियो त हौ 17मा छ अलि होला त अगाडिसम्म होला त पार्किङ यो होटलको पार्किङ जस्तो लाग्यो फेरि हेरौँ नभए ल्याउला फेरि सागर सर के छ त अब मुक्तिनाथ आइयो होइन राइट हेलो अब यहाँबाट चाहिँ मरद हिँड्ने हो ल लेट्स गो हेलो हेलो यस मेरो चार्ज खाँदैन यार चिसो आउँछ गरौँ लाने भन्दा नि कति भ्याइन्छ भन्ने कुरा अन्त उहाँ नितेशजीलाई मैले गेटमा बसौँ न त एकछिन गेटमा पो तल बन्नु भनेको त माथि त बस्छ पाइन्छ नि अलिअलि भयो नि एक्लोमा टाइट हुन्छ सास फुल्दैन भनेको होइन टाइम वेस्ट नगरौँ उहाँलाई लेक लाग्यो अरे उहाँलाई लेक लाग्यो अरे हेर्नु उस लेक लागेको मान्छेको अनुहार तल गेटमै एकछिन यसो बसेको अलिअलि खतम हुन्छ त्यही भनेको म त एकछिन बसेँ मलाई त एकदम नर्मल छ चैत विशाख लागेको रुख छ ल फाइनली मुक्तिनाथ मन्दिर भिड चाहिँ लास्टै छ है यहाँ चाहिँ There's too much crowd. चल्दैछौँ अगाडि बालक भाइ सागर छ ल फाइनली ल फाइनली मन्दिर आइपुग्यो सागर सर के छ हजुरको धारणा नुहाउनलाई चाहिँ इजी 3 राउन्ड हानिन्छ निकै सर के भन्छ नुहाउन सकिन्छ होइन त गोसाई कुण्डमा नुहाएको ब्रो आइसमा ल गोविन्द सर के छ त धारणा नुहाउनलाई चाहिँ हामी चुप्पी हेलो सागरजी रेडी छिरुन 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 छिरुन
भयो जय शम्भु ल दादा जय शम्भु ल हामी चाहिँ यहाँ लाइन लागिरहेको छौँ लाइनमा छौँ मुक्तिनाथको लाइन अगाडि बढ्दै गर्नुहुन्छ हाम्रो चाहिँ यो लेट कमरहरू हो यिनीहरू होइन यो ढिलो आएको है यो काम चाहिँ यिनीहरू लेट कमर काम छैन यिनीहरूको लाइनमा त भर्खर लाग्थ्यो भास कमरहरूको पनि लाइन देखिहाल्यो होइन के छ ब्रो हेलो फोटो भयो यस्तो 3 राउन्ड ल यार मानो यार सेल्फी होइन भिडियो हेलो अब लोबान थाङ है ल मुस्ताङ सक्यो अब अप्पर जाउँ सोचे भन्दा धेरै सजिलो रहेछ मुक्तिनाथ सोचे भन्दा धेरै सजिलो रहेछ मुक्तिनाथ बाइकमा भनेको होइन सोचे भन्दा धेरै सजिलो गाह्रो केही होइन रहेछ नि त जो जसलाई आउन मन लाग्छ बिन्दास भएर आउँदा हुन्छ अनि महादेवको ठाउँ छोडिदिनु जय शम्भु जय मुक्तेश्वर महादेव अनि यस्तो छ उकालो यार त्यो नदेखिएको मात्रै हो 2800 बाट 3800 को क्लाइम 10 किलोमिटरमा थियो कस्तो क्लाइम थियो होला 1 किलोमिटर त चलाऊ 1 किलोमिटर 100 मिटर त्यो पनि ठाउँ ठाउँमा सम्म भइसके पछाडि झन् धेरै हुन्छ क्या ओ गोविन्दजी यसलाई के भन्छ थाहा छ यसलाई यस्तो ढुङ्गाको बनाएको छ नि यसलाई भन्छ घर किन बनाइन्छ भने मृत आत्माले शान्ति पाओस् भनेर द्याट इज द बिलिभ बिहाइन्ड इट एन्ड पिपल डु सो पनि बनाउने अब म कसको आत्मालाई शान्ति पाउनु ठिक छ यार सबैको आत्मा शान्त हुनुहुन्छ हाम्रो हेली तल पार्क गरेको छ तल उता भाइ दुइटै मोबाइल तेरो खोजीमा छ नि तँलाई बेचेर फेरि म मोबाइल किन्छु नि के हो यार घरहरू नहुने हो भने त म नेपाल भन्दिनँ थियो हर चिज चाहिँ नेपालमा जस्तो देखिन्छ होइन
यस्तो भ्यूहरू फोटामा भिडियोमा कता कता देखिएको होइन अँ, आफैले आफ्नो आँखाले स्वयं नाङ्वा हेर्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। आदेव सम्भव बम बम बोले। सक्नु पऱ्यो नि हावाले उडाएर। गोसाइपिङमा त्यस्तै भएछ, सुटिङ गर्न गएको अरे हावाले क्यामेरै उडाइदिएछ। हातबाट सुटिङ जाऊ